नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा त्यो सात मुद्दामा के छ भन्ने कुरा बैठकका सबै सदस्यहरूलाई हामीले जानकारी गराएका छौँ, पढेरै सुनाएर। र नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यो पटक हामीले लिखित समझदारी गर्दै गर्दा प्रारम्भबाटै यसलाई हल्का विषय नबनाऊ, जहिले समझदारी गर्ने तर त्यसलाई पालना नगर्ने त्यो नगरौँ, त्यसको निम्ति प्रत्येक कुरालाई सल्लाहबाट मात्र गरौँ भन्ने समझदारी गरेको आफ्नो दलको समितिको साथीहरूलाई यो कुराको जानकारी गराइयो। र यसलाई सार्वजनिक गर्ने कुरा चाहिँ जब यो कार्यान्वयनमा जान्छ अर्थात् 28 गते भोलि प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया चरण सकिएपछि जब हामी नयाँ सरकारको चरणमा जान्छौँ त्यो बेलामा चाहिँ यसलाई औपचारिक रूपमा सार्वजनिक गरौँ भन्ने हाम्रो बिचको एउटा समझदारी भएकोले यसै गरिकन गरिएको। यसमा अरू मागिरहेका कुरा के पनि छैन, कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन, खालि हामी दुवै पक्ष नेपाली कङ्ग्रेस पनि यसमा सचेत छ, हामीलाई विश्वास छ, नेकपा एमाले पनि बराबर सचेत छ कि पटक पटक सम्झौता गर्ने समझदारीमा हस्ताक्षर गर्ने नेताहरूले एकअर्कालाई धोका दिने, समझदारीमा हस्ताक्षर नेताले गरेको हुन्छ र धोका पनि एकले अर्कालाई व्यक्तिगत रूपमा दिएको हुन्छ, तर त्यसको मूल्य त सबै पार्टीले चुकाउनुपर्छ। त्यसैले यसपटक सहमतिमा हस्ताक्षर नेताहरूले गर्नुभएको पनि स्वामित्व पनि सिङ्गो पार्टीले ग्रहण गरौँ र यसलाई कारणमा पनि पार्टीले लिएर जाउँ भन्ने आशयका साथ यसो गरिएको। कङ्ग्रेसको महामन्त्री छु तर यो पदको आफै यति धेरै जिम्मेवारीहरू छ, यो जिम्मेवारीहरू निर्वाह गर्ने कुरा मलाई महामन्त्रीको रूपमा काम गर्ने कुरा आफैमा समयको दबाब भ्याइ नभ्याइ छ, सांसदको रूपमा पनि मैले काम गर्नुपर्ने कुराहरू छ। त्यसैले मैले पार्टीको सभापतिजी लगायत पार्टीको नेताहरूलाई यो कुराको मैले आफूले गराउनु पर्ने जानकारी गराइसकेको छु कि मैले पार्टीको महामन्त्रीको रूपमा नै म यो मागिरहेको समय मैले काम गर्छु, सांसदको रूपमा मैले क्रियाशील भएर यो सरकारलाई समर्थन गर्ने पनि र अहिले भर्खर हाम्रो नेता डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको जस्तो कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म, त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाबदेही पनि बनाउने मेरो भूमिका बाहेक अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ र आवश्यक छ। संविधान संशोधन काङ्ग्रेस र एमाले चाहेर मात्र हुँदैन, यसो माओवादी पनि सहमत हुनुपर्छ, अरू दलहरू पनि सहमत हुनुपर्छ, यो कुनै पार्टीले आफ्नो इच्छाहरू लाद्ने विषय पनि होइन र हिजोको जस्तो हामीले शून्यबाट प्रारम्भ गर्न पनि पाउँदैनौँ किनकि हामीसँग पहिले हामीसँग हाम्रो हातमा संविधान छ। त्यसैले हामीले नेपाली कङ्ग्रेसले पनि स्पष्टसँग अस्ति भनिसकेको छ आफ्नो निर्णयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी लोकतन्त्रको समानुपातिक प्रतिनिधित्वको बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक नेपाल भएको यथार्थको यसको प्रतिकूल नहुने गरिकन मात्रै होइन कि यसलाई थप बलियो बनाउने गरिकन यो संविधानको पुनरावलोकन गर्ने हो, यसलाई संशोधन पनि नभनौँ के पुनरावलोकन गर्ने हो त भन्दा गएको 8 वर्षमा हामीले के देख्यौँ, सरकार बन्नै गाह्रो, सरकार बन्यो भने सरकार टिक्न गाह्रो, अझ प्रदेशको सरकार त यहाँ आफ्नो प्रदेश सदरमुकामभन्दा पनि बढी अदालतमा गएर बस्नुपर्ने अवस्था, यी सबै कुराहरू हाम्रो अनुभवले सिकाएको कुराहरू हुन्, यो अनुभव त काङ्ग्रेसले पनि गरेको छ माओवादीले पनि गरेको छ, भर्खर तपाईँले 6-3 सोध्नुभयो, यी कुराहरूमा नै हामी संविधानमा काम गर्नुपर्छ। केही समय अगाडिसम्म माओवादीको अध्यक्ष के भन्दै हुनुहुन्थ्यो भने 76-2 सरकार 76-2 बन्छ भन्दै हुनुहुन्थ्यो, केही समय अगाडि नेकपा एमालेको अध्यक्ष फेरि 76-2 बन्छ भन्दै हुनुहुन्थ्यो, अहिले नेकपा एमालेको अध्यक्ष 2 होइन 3 माओवादीको अध्यक्ष भन्ने अवस्था छ, हामी सबैको त्यही छ, अर्थात् संविधानको यति धेरै कन्फ्युजन्सहरू छ होइन, जबकि अब हामीहरू के कुरामा एकदम प्रष्ट छौँ भने यो बेलामा यतिखेर कोशीको प्रदेशको सरकारको अनुभव अरू अनुभवहरूले हामीलाई के सिकायो भने यो हाम्रो अहिले संविधानको प्रावधानले सरकार बन्ने विकल्प रहेसम्म सरकार दिन्छ, अर्थात् 76-2 सरकारपछि पनि 76-2 सरकार बन्छ, तर यी सबै व्याख्या कसले गर्यो, अदालतले गर्यो, अदालतले गरेका यी व्याख्याहरू हाम्रो अनुभवहरूबाट के गरौँ भन्ने कुरा हो भने संविधानको पुनरावलोकन गर्नु, संसद विघटन गर्न पाउने भन्ने बाटोतिर जाने भए विघटन गर्न पाउने कुरा राख्यौँ, विघटन गर्न नपाउने भन्ने हामीले राख्यौँ, अनुभव गऱ्यौँ, अभ्यास गऱ्यौँ, यी सबै कुराहरूको पुनरावलोकन गरौँ भनेको हो। अहिले यसलाई कता कता के बनाउनु खोजेको देखिएको छ बेला बेलामा सुन्छु म, सायद भोलि प्रधानमन्त्रीले पनि संसदमा आएर त्यही कुरा बोल्ने
चाहना राखिराख्नु भएको छ भने मेरो अनुमान छ, पूर्वानुमान छ कि कङ्ग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिन खोजे, समावेशिता खाइदिन खोजे, मधेसी, थारू, दलित, मुस्लिम सबै अल्पसङ्ख्यक अधिकार खाइदिन खोजिरहेका छन्, यिनीहरू संविधान संशोधन गरेर 47 सालको संविधान जस्तो बिउताउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरिकन यो कुरा यसलाई एक प्रकारले यो मिसलिड गर्ने हुन्छ नि, गर्ने सोचाइ राखिराख्नु भएको छ कि अहिलेको प्रधानमन्त्रीले भन्ने मलाई पूर्वावास भइरहेको छ।